मेरा प्यारा देशवासी नमस्कार। आज फेरि एकचोटि मन की बातको माध्यमद्वारा तपाईहरू सबै कोटि कोटि मेरा परिवारजनसित भेट्ने अवसर प्राप्त भएको छ। मन की बातमा तपाईहरू सबैलाई स्वागत छ। केही दिन अघि देशले एउटा यस्तो उपलब्धि हासिल गरेको छ कि जसले हामी सबैलाई प्रेरणा दिदछ। भारतको सामर्थ्यप्रति एउटा नयाँ विश्वास जगाउँदछ। तपाईहरू क्रिकेटको मैदानमा टिम इन्डियाको कुनै ब्याट्सम्यानको सेन्चुरी सुनेर खुसी हुनुहुन्छ होला, तर भारतले एउटा अझै अर्को मैदानमा सेन्चुरी लगाएको छ अनि त्यो धेरै विशेष छ। यस महिना 5 तारिक देशमा युनिकर्नको संख्या 100 को आँकडासम्म पुगेको छ अनि तपाईलाई थाहा नै छ एउटा युनिकर्न अर्थात् कम से कम 7,500 करोड रुपियाँको स्टार्टअप। यी युनिकर्न्सको जम्मा भ्यालुएसन $330 बिलियन अर्थात् 25 लाख करोड रुपियाँ भन्दा पनि ज्यादा छ। निश्चित रूपले यो कुरा प्रत्येक भारतीयका निम्ति गर्व गर्नु लायकको कुरा हो। तपाईलाई यो थाहा पाएर अचम्म पनि लाग्छ होला कि हाम्रो कुल युनिकर्नबाट 44 विगत वर्ष बनेको थियो। यति मात्र होइन, यस वर्षको 3-4 महिना भित्र नै 14 अझै नयाँ युनिकर्न बनिए। यसको अर्थ यो हुन्छ कि ग्लोबल पेन्डेमिकको यस परिस्थितिमा पनि हाम्रो स्टार्टअप्स वेल्थ अनि भ्यालु क्रिएट गरिरहेका छन्। इन्डियन युनिकर्न्सको एभरेज एनुअल ग्रोथ रेट USA, UK अनि अन्य देशहरू भन्दा पनि ज्यादा छ। एनालिस्टहरूले त यसो पनि भनिरहेका छन् कि आउने वर्षमा यो संख्यामा ठूलो वृद्धि देख्न सकिनेछ। एउटा राम्रो कुरा यो पनि छ कि हाम्रा युनिकर्न्स डाइभर्सिफाइङ छ। यो ई कमर्स, फिनटेक, एडटेक, बायोटेक जस्ता धेरै क्षेत्रहरूमा काम गरिरहेका छन्। अनि अझै एउटा कुरा जसलाई म ज्यादा महत्वपूर्ण ठान्दछु त्यो हो कि स्टार्टअप्सको संसारमा न्यू इन्डियाको स्पिरिटलाई रिफ्लेक्ट गरिरहेको छ। आज भारतका स्टार्टअप्स इकोसिस्टम केवल ठूला शहरहरूसम्म मात्र सीमित छैन। सासाना शहरहरू अनि गाउँहरूमा पनि एन्टरप्रेन्योर्स अघि आइरहेका छन्। यसबाट थाहा लाग्छ कि भारतमा जोसित इनोभेटिभ आइडिया छ उसले वेल्थ क्रिएट गर्न सक्नेछ। साथीहरू, देशको यस सफलताको पछि देशका युवा शक्ति, देशका ट्यालेन्ट अनि सरकार सबै मिलेर प्रयास गरिरहेका छन्। सबैको योगदान छ। तर यसमा एउटा अझै अर्को कुरो महत्वपूर्ण छ, त्यो हो स्टार्टअप वर्ल्डमा राइट मेन्टोरिङ अर्थात् सही मार्गदर्शन। एउटा राम्रो मेन्टर स्टार्टअपलाई नै नयाँ उचाइसम्म लगेर जान सक्नेछन्। उसले फाउन्डर्सलाई राइट डिसिसनका निम्ति हर प्रकारले गाइड गर्न सक्नेछन्। मलाई यस कुराको गर्व छ कि भारतमा यस्ता धेरै मेन्टर्स छन् जसले स्टार्टअप्सलाई अघि बढाउनको निम्ति आफैलाई समर्पित गरेका छन्। श्रीधर वेम्बजीलाई हालमा पद्म सम्मान प्राप्त भएको छ। उहाँ स्वयं एकजना सफल इन्टरप्रेन्योर हुनुहुन्छ, तर अब उहाँले अरू इन्टरप्रेन्योरलाई ग्रुम गर्ने दायित्व पनि उठाउनु भएको छ। श्रीधरजीले आफ्नो काम ग्रामीण इलाकाबाट सुरु गर्नुभएको छ। उहाँले ग्रामीण युवाहरूलाई गाउँमा नै बसेर यस क्षेत्रमा केही गर्नका निम्ति प्रोत्साहित गरिरहनु भएको छ। हाम्रो यहाँ मदन पडाकी जस्ता मानिसहरू पनि छन् जसले रुरल इन्टरप्रेन्योर्सलाई वृद्धि गराउनका निम्ति 2014 मा वन ब्रिज नामको प्लेटफर्म बनाउनु भएको थियो। आज वन ब्रिज दक्षिण अनि पूर्वी भारतका 75 भन्दा अधिक जिल्लाहरूमा अवस्थित छन्। यससित जोडिएका 9,000 भन्दा अधिक रुरल इन्टरप्रेन्योर्सले ग्रामीण उपभोक्ताहरूलाई आफ्नो सेवा उपलब्ध गराइरहेका छन्। मीरा सेनाईजी पनि यस्तै उदाहरण हुन्। उहाँले रुरल ट्राभल अनि डिजेबल युथका निम्ति मार्केट लिङ्क्ड स्किल ट्रेनिङका क्षेत्रमा उल्लेखनीय कार्य
गरिरहनु भएको छ। मैले यहाँ त केही नामहरू मात्र लिए, तर आज हामी बीच मेन्टर्सको कमी छैन। हाम्रा निम्ति यो ठूलो प्रसन्नताको कुरा हो कि स्टार्टअपका निम्ति आज देशमा एउटा पूरा सपोर्ट सिस्टम तयार भएको छ। मलाई विश्वास छ कि आगामी समयमा हाम्रो भारतका स्टार्टअप वर्ल्डको प्रगतिको नयाँ उडान देख्न पाउनेछौँ। साथीहरू, केही दिन पहिले मलाई एउटा यस्तो इन्ट्रेस्टिङ अनि एट्र्याक्टिभ चिज प्राप्त भयो जसमा देशवासीको क्रिएटिभिटी अनि उनीहरूका आर्टिस्टिक ट्यालेन्टका रंग भरिएको छ। एउटा उपहार छ जसलाई तामिलनाडुका तान्जोवरको एउटा सेल्फ हेल्प ग्रुपले मलाई पठाएको छ। यस उपहारमा भारतीयताको सुगन्ध छ अनि मातृशक्तिको आशीर्वाद, म प्रति उनीहरूको स्नेहको झलक पनि छ। यो एउटा स्पेशल तान्जोवर डल हो जसलाई जीआई ट्याग पनि प्राप्त भएको छ। म तान्जोवर सेल्फ हेल्प ग्रुपलाई विशेष धन्यवाद दिदछु कि उनीहरूले मलाई स्थानीय संस्कृतिमा ओतप्रोत यस उपहार पठाए। यसरी नै साथीहरू, यो तान्जोवर डल जति सुन्दर हुँदछ त्यति नै सुन्दरतापूर्वक यसले महिला सशक्तिकरणको नयाँ गाथा पनि लेखिरहेको छ। तान्जोभरमा महिलाहरूको सेल्फ हेल्प ग्रुप्सको स्टोर अनि कियोस्क पनि खोलिरहेका छन्। यसका कारणबाट धेरै गरिब परिवारहरूको जीवन परिवर्तन भइरहेको छ। यस्ता कियोस्क अनि स्टोर्सको सहायताबाट महिलाहरूले अब आफ्नो प्रोडक्ट ग्राहकहरूलाई सोझै बेच्न पाइरहेका छन्। यस पहललाई थरगैगल कन्बिन्नै पुरितकल बिरपन्नै अंगाडी नाम दिएको छ। मुख्य कुरा यो छ कि यस पहलसित 22 सेल्फ हेल्प ग्रुप जोडिएका छन्। तपाईलाई यो पनि जानेर खुसी लाग्नेछ कि महिला सेल्फ हेल्प ग्रुप महिला स्वयं सहायता समूहको यो स्टोर तान्जोवरमा अत्यन्त प्राइम लोकेशनमा खोलिएको छ। यसको देखरेखको पूर्ण जिम्मेवारी पनि महिलाहरूले नै उठाइरहेका छन्। यो महिला सेल्फ हेल्प ग्रुप तान्जोवर डल अनि ब्रोन्ज ल्याम्प जस्ता जीआई प्रोडक्ट बाहेक खेलौना, म्याट अनि आर्टिफिसियल ज्वेलरी पनि बनाउँदछन्। यस्ता स्टोरका कारणले जीआई प्रोडक्टको साथसाथमा ह्यान्डिक्राफ्टका प्रोडक्टका बिक्रीमा पनि धेरै द्रुतता देख्न पाइएको छ। यस अभियानको कारणले न त केवल कारीगरहरूलाई उन्नति भएको छ, तर महिलाहरूको आय स्रोत बढेका कारण उनीहरूको सशक्तिकरण पनि भइरहेको छ। मेरा मन की बातका श्रोताहरूसित पनि एउटा आग्रह छ। तपाईहरूले आफ्ना क्षेत्रमा यो पत्ता लगाउनुहोस् कि कुन कुन महिला सेल्फ हेल्प ग्रुपले काम गरिरहेका छन्। उनीहरूको प्रोडक्टको बारेमा पनि तपाईहरूले जानकारी जुटाउनुहोस् अनि धेर भन्दा धेर उत्पादहरूलाई उपयोगमा ल्याउनुहोस्। यसो गरेर तपाईले सेल्फ हेल्प ग्रुपको आय स्रोत बढाउनमा त मद्दत गर्नु नै हुन्छ, आत्मनिर्भर भारत अभियानलाई पनि गति दिनुहुनेछ। साथीहरू, हाम्रो देशमा धेरै भाषा, लिपि अनि बोलीहरूको समृद्ध भण्डार छ। अलग अलग क्षेत्रहरूमा अलग अलग वेशभूषा, खानपान अनि संस्कृति यही हाम्रो परिचय हो। यो डाइभर्सिटी, यो विविधता एउटा राष्ट्रका रूपमा हामीलाई अझ सशक्त बनाउँदछ अनि एकतामा बाँधेर राख्दछ। यसैसित सम्बन्धित एउटा अत्यन्त प्रेरक उदाहरण छ एकजना छोरी कल्पनाको, जसलाई म तपाईहरू सबैसित साझा गर्न चाहन्छु। उनको नाम कल्पना हो, तर उनको प्रयास एक भारत श्रेष्ठ भारतको साँचो भावनाद्वारा भरिएको छ। वास्तवमा कल्पनाले भर्खरै कर्नाटकमा आफ्नो 10औं श्रेणीको परीक्षा पास गरेकी छन्। तर उनको सफलताको अत्यन्त महत्वपूर्ण कुरा यो छ कि कल्पनालाई केही समय पहिलेसम्म कन्नड भाषा आउँदैन थियो। उनले न केवल 3 महिनामा कन्नड भाषा सिके, तर
92 नम्बर पनि ल्याएर देखाइन्। तपाईलाई यो थाहा पाएर अचम्म लाग्छ होला, तर यो साँचो हो। उनको बारेमा अरू पनि धेरै कुराहरू छन् जसले तपाईलाई अचम्मित पनि पार्नेछ अनि प्रेरणा पनि दिनेछ। कल्पना मूल रूपमा उत्तराखण्डको जोशी मठको बासिन्दा हुन्। उनी पहिला टीबीबाट पीडित थिइन् अनि जब उनी तेस्रो कक्षामा थिइन् त्यति बेला उनको आँखाको दृष्टि पनि हराएको थियो। तर भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। कल्पना पछिबाट मैसूरका बासिन्दा प्रोफेसर तारा मूर्तिको सम्पर्कमा आइन्, जसले न केवल उनलाई प्रोत्साहित गरे तर प्रत्येक क्षेत्रबाट उनलाई सहयोग पनि गरे। आज उनी आफ्नो परिश्रमद्वारा हामी सबैका निम्ति एउटी उदाहरण बनेकी छन्। म कल्पनालाई उनको हौसलाका निम्ति बधाई दिदछु। यसरी नै हाम्रो देशमा धेरै यस्ता मानिसहरू छन् जसले देशका भाषिक विविधतालाई दरिलो बनाउने काम गरिरहेका छन्। यस्तै एकजना साथी छन् पश्चिम बंगालमा पुर्लियाको श्रीपति टुडुजी पुर्लियाको सिद्धो कानो बिर्सा युनिभर्सिटीमा सन्थाली भाषाका प्रोफेसर हुन्। उनले सन्थाली समाजका निम्ति उनको आफ्नो ओल्चिकी लिपिमा देशको संविधानको प्रतिलिपि तयार गरेका छन्। श्रीपति टुडुजी भन्छन् कि हाम्रो संविधानले हाम्रो देशका प्रत्येक नागरिकलाई उनीहरूको अधिकार अनि कर्तव्यको बोध गराउँदछ। यसैले प्रत्येक नागरिकलाई यससित परिचित हुन आवश्यक छ। यसैले उनले सन्थाली समाजका निम्ति उनको आफ्नो लिपिमा संविधानको प्रतिलिपि तयार गरेर उपहारका रूपमा दिएका छन्। म श्रीपतिजीको यस सोच अनि उनको प्रयासहरूको सराहना गर्दछु। यो एक भारत श्रेष्ठ भारतको भावनाको जीवन्त उदाहरण हो। यस भावनालाई अघि बढाउने यस्ता धेरै प्रयासहरूको बारेमा तपाईहरूलाई एक भारत श्रेष्ठ भारतको वेबसाइटमा पनि जानकारी मिल्नेछ। यहाँ तपाईले खानपान, कला, संस्कृति, पर्यटन समेत यस्ता धेरै विषयहरूमा एक्टिभिटिजहरूको बारेमा थाहा पाउनुहुनेछ। तपाईँ यी एक्टिभिटिजहरूमा हिस्सा पनि लिन सक्नुहुनेछ। यसबाट तपाईलाई आफ्नो देशबारे जानकारी पनि प्राप्त हुँदछ अनि तपाईले देशको विविधतालाई पनि महसुस गर्नुहुनेछ। मेरा प्यारा देशवासी, यस समय हाम्रो देशमा उत्तराखण्डको 4 धामको पवित्र यात्रा चलिरहेको छ। 4 धाम अनि विशेष गरी केदारनाथमा प्रत्येक दिन हजारौंको संख्यामा श्रद्धालुहरू त्यहाँ पुगिरहेका छन्। मानिसहरू आफ्नो 4 धाम यात्राको सुखद अनुभव शेयर गरिरहेका छन्। तर मैले यो पनि देखे कि श्रद्धालु केदारनाथमा केही यात्रीहरूद्वारा फैलाइरहेका फोहोरका कारणले धेरै दुखी पनि छन्। सोसियल मिडियामा पनि कतिपय मानिसहरूले आफ्ना कुराहरू राखिरहेका छन्। हामी पवित्र यात्रामा जाउँ अनि त्यहाँ फोहोरको थुप्रो थुप्रियोस्, यो राम्रो होइन। तर साथीहरू, यी गुनासोहरूको बीच केही राम्रा चित्रहरू पनि देख्न सकिरहेका छौं। जहाँ श्रद्धा छ त्यहाँ सृजन अनि सकारात्मकता पनि छ। केही श्रद्धालु यस्ता पनि छन् जो बाबा केदारनाथको धाममा दर्शन पूजनको साथसाथ स्वच्छताको साधना पनि गरिरहेका छन्। कोही आफ्नो बस्ने स्थानको छेउछाउ सफाई गरिरहेका छन् त कोही यात्रा मार्गबाट फोहोर मैला सफाई गरिरहेका छन्। स्वच्छ भारत अभियान टिमसित मिलेर केही संस्थाहरू पनि स्वयंसेवी संगठनहरूले पनि त्यहाँ काम गरिरहेका छन्। साथीहरू, हाम्रो यहाँ जसरी तीर्थ यात्राको महत्व हुँदछ उसरी नै तीर्थ सेवाको पनि महत्व बताइएको छ। अनि म त यो पनि भन्छु, तीर्थ सेवा बिना तीर्थ यात्रा पनि अधुरो हुन्छ। देवभूमि उत्तराखण्डबाट जति पनि मानिसहरू छन् जो स्वच्छता अनि सेवाको साधनामा लागेका छन्। रुद्रप्रयागका निवासी श्रीमान मनोज बेन्जवालाजीबाट पनि तपाईलाई ठूलो प्रेरणा प्राप्त हुनेछ। मनोजजीले विगत 25 वर्षदेखि पर्यावरणको देखरेख गर्ने अभिभार उठाएका छन्। उनी स्वच्छताको अभियान चलाउनका साथ पवित्र स्थलहरूबाट
प्लास्टिक मुक्त गर्नमा पनि जुटिरहेका छन्। त्यसरी नै गुप्तकाशीका निवासी सुरेन्द्र बगवाडाजीले पनि स्वच्छतालाई आफ्नो जीवन मन्त्र बनाएका छन्। उनी गुप्तकाशीमा नियमित रूपले सफाई कार्यक्रम चलाउँछन् अनि मलाई थाहा लागेको छ कि यस अभियानको नाम पनि उनले मन की बात राखेका छन्। यसरी नै देवर गाउँकी चम्पा देवीले विगत 3 वर्षदेखि आफ्नो गाउँका महिलाहरूलाई फोहोर प्रबन्धन अर्थात् वेस्ट म्यानेजमेन्ट सिकाइरहेकी छन्। चम्पाजीले सैकडौं रुखहरू पनि रोपेकी छन् अनि उनले आफ्नो परिश्रमद्वारा एउटा हरियो भरिलो वन पनि तयार गरेका छन्। साथीहरू, यस्तै मानिसहरूको प्रयासद्वारा देवभूमि अनि तीर्थहरूको त्यो दैविक अनुभूति बनेको छ जसलाई अनुभव गर्नका निम्ति हामी त्यहाँ जाने गर्दछौँ। यस देवता अनि आध्यात्मिकतालाई यथावत राख्ने जिम्मेवारी हाम्रो पनि हो। अहिले हाम्रो देशमा चारधाम यात्राका साथसाथ आगामी समयमा अमरनाथ यात्रा, पण्ढरपुर यात्रा अनि जगन्नाथ यात्रा जस्ता धेरै यात्राहरू छन्। सावन महिनामा त सायद प्रत्येक गाउँमा कुनै न कुनै मेला लाग्छ नै। साथीहरू, हामी जहाँ पनि जान्छौँ ती तीर्थ क्षेत्रहरूको गरिमा बनिरहोस्। शुचिता, साफ सफाई, एउटा पवित्र वातावरण, हामीले यसलाई कहिले भुल्नु हुँदैन। त्यसलाई अवश्य यथावत राख्नुपर्छ अनि यसैले जरुरी छ कि हामीले स्वच्छताको संकल्पलाई याद राख्नुपर्छ। केही दिनपछि 5 जुनलाई विश्व पर्यावरण दिवसका रूपमा मनाइन्छ। पर्यावरणलाई लिएर हामीले आफ्नो छेउछाउमा सकारात्मक अभियान चलाउन आवश्यक छ अनि यो निरन्तर गरिरहने काम हो। तपाई यसचोटि सबैलाई साथमा लिएर स्वच्छता अनि वृक्षरोपणका निम्ति केही प्रयास अवश्य गर्नुहोस्। तपाई स्वयं पनि रुख रोप्नुहोस् अनि अरूलाई पनि प्रेरित गर्नुहोस्। मेरा प्यारा देशवासी, आउँदो महिना 21 जुनमा हामी 8औं अन्तर्राष्ट्रिय योग दिवस मनाउनेछौँ। यसचोटि योग दिवसको थीम छ योगा फर ह्युमेनिटी। म तपाईहरू सबैसित योग दिवसलाई ठूलो उत्साहसित मनाउने आग्रह गर्दछु। हजुर, कोरोनासित सम्बन्धित सावधानीहरू पनि अपनाउनुहोस्। यद्यपि अब त सारा विश्वमा कोरोनालाई लिएर परिस्थिति पहिलाभन्दा धेरै राम्रो भइरहेको छ। धेरैभन्दा धेरै भ्याक्सिनेसन कभरेजका कारणले अब मानिसहरू पहिलाभन्दा धेरै मात्रामा बाहिर निस्किरहेका छन्। यसैले सारा विश्वमा योग दिवसलाई लिएर धेरै तयारीहरू पनि देख्न पाइरहेका छौं। कोरोना महामारीले हामी सबैलाई यो अनुभव पनि गरायो कि हाम्रो जीवन स्वास्थ्यको कति धेरै महत्व छ अनि योग यसमा कति ठूलो माध्यम छ। मानिसहरूले यो अनुभूत गरिरहेका छन् कि योगद्वारा फिजिकल, स्पिरिचुअल एन्ड इन्टेलेक्चुअल वेलबिइङलाई पनि कति धेरै सहयोग प्राप्त हुँदछ। विश्वका टप बिजनेस पर्सनदेखि लिएर फिल्म अनि स्पोर्ट्स पर्सनालिटिजसम्म, स्टुडेन्ट्सदेखि लिएर सामान्य मानिसहरूसम्म सबैले योगलाई आफ्नो जीवनका अभिन्न अंग बनाइरहेका छन्। मलाई पूर्ण विश्वास छ कि विश्वमा बढ़िरहेको योगको लोकप्रियतालाई देखेर तपाईहरू सबैलाई धेरै राम्रो लागिरहेको होला। साथीहरू, यसचोटि देश विदेशमा योग दिवसमा हुने केही अत्यन्त इनोभेटिभ उदाहरणहरूको बारेमा मलाई जानकारी प्राप्त भएको छ। यसै मध्येबाट एउटा हो गार्जियन रिङ। एउटा अत्यन्त युनिक प्रोग्राम हुनेछ। यसमा मुभमेन्ट अफ सनलाई सेलिब्रेट गरिनेछ। अर्थात् सूर्यले जति जति यात्रा गर्नेछ, धरतीका अलग अलग भागहरूमा हामी योगको माध्यमबाट त्यसलाई स्वागत गर्नेछौं। अलग अलग देशहरूमा इन्डियन मिशन्स त्यहाँका लोकल टाइम अनुसार सूर्योदयको समय योग कार्यक्रम आयोजित गर्नेछौं। एउटा देशपछि अर्को देशमा कार्यक्रम शुरू हुनेछ। पूर्वदेखि पश्चिमसम्म निरन्तर यात्रा चलिरहनेछ। फेरि यसरी नै यो अघि बढ़िरहनेछ। यी कार्यक्रमको स्ट्रिमिङ
पनि यसरी नै एकपछि अर्को जोडिँदै जानेछ। अर्थात् यो एक प्रकारको रिले योगा स्ट्रिमिङ इभेन्ट हुनेछ। तपाईँ पनि यसलाई अवश्य हेर्नुहोला। साथीहरू, हाम्रो देशमा यसचोटि अमृत महोत्सवलाई ध्यानमा राखेर देशका 75 प्रमुख स्थानहरूमा पनि अन्तर्राष्ट्रिय योग दिवसको आयोजना हुनेछ। यस अवसरमा धेरै संगठनहरू अनि देशवासीहरूले आफ्ना स्तरमा आफ्ना क्षेत्रको विशेष ठाउँहरूमा केही न केही इनोभेटिभ गर्ने तयारी गरिरहेका छन्। म तपाईहरूसित पनि यो आग्रह गर्दछु, यसचोटि योग दिवस मनाउनका निम्ति तपाईहरू आफ्नो शहर अनि गाउँको कुनै यस्तो जग्गा चुन्नुहोस् जो सबैभन्दा महत्वपूर्ण होस्। यो स्थान कुनै प्राचीन मन्दिर अनि पर्यटन केन्द्र हुन सक्नेछ, अथवा फेरि कुनै प्रसिद्ध नदी, झील अथवा पोखरीको किनार पनि हुन सक्नेछ। यसबाट योगसितै तपाईको क्षेत्रको परिचय पनि बढ्नेछ अनि पर्यटनलाई पनि टेवा प्राप्त हुनेछ। यस समय योग दिवसलाई लिएर 100 डे काउन्टडाउन पनि जारी छ, अथवा यसो भनौं कि निजी अनि सामाजिक प्रयासहरूसित सम्बन्धित कार्यक्रम 3 महिना पहिलेबाट नै शुरू भइसकेको छ। जस्तो कि दिल्लीमा 100औं दिन अनि 75औं दिनको काउन्टडाउन प्रोग्राम्स भए, त्यसरी नै आसामको शिवसागरमा 50औं अनि हैदराबादमा 25औं काउन्टडाउन इभेन्ट आयोजित गरिए। म चाहन्छु कि तपाई पनि आफ्नो स्थानमा अहिलेदेखि नै योग दिवसको तयारीहरू शुरू गर्नुहोस्। धेर भन्दा धेर मानिसहरूसित भेट्नुहोस्। सबै प्रकारका योग दिवसका कार्यक्रमहरूमा सम्बद्ध हुनका निम्ति आग्रह गर्नुहोस्, प्रेरित गर्नुहोस्। मलाई पूरा भरोसा छ कि तपाईहरू सबैले योग दिवसमा खुबै उत्साहपूर्वक अंशग्रहण गर्नुहुनेछ, साथै योगलाई आफ्नो दैनिक जीवनमा अपनाउनु हुनेछ। साथीहरू, केही दिन पहिले म जापान गएको थिएँ। आफ्ना केही कार्यक्रमहरू बीच मलाई केही महत्वपूर्ण व्यक्तिहरूसित भेट्ने अवसर प्राप्त भयो। म मन की बातमा तपाईहरूसित उनीहरूको बारेमा चर्चा गर्न चाहन्छु। ती मानिसहरू हुन् त जापानका, तर भारतप्रति उनीहरूमा अचम्मको लगाउ अनि प्रेम छ। यी मध्ये एकजना छन् हिरोशी कोइकेजी, जो एकजना ख्याति प्राप्त आर्ट डाइरेक्टर हुन्। तपाईहरूलाई यो थाहा पाएर धेरै खुसी लाग्नेछ कि उनले महाभारत प्रोजेक्टलाई डाइरेक्ट गरेका छन्। यस प्रोजेक्टको सुरुवात कम्बोडियामा भएको थियो। विगत 9 सालदेखि यो निरन्तर जारी छ। हिरोशी कोइकेजीले प्रत्येक काम धेरै अलग ढंगबाट गर्दछन्। यस प्रोजेक्टको माध्यमबाट उनले इन्डिया, कम्बोडिया अनि इन्डोनेसिया सहित 9 देशहरूमा प्रोडक्सन गरेका छन् अनि स्टेज परफर्मेन्स पनि दिएका छन्। हिरोशी कोइकेजीले ती कलाकारहरूलाई एकसाथ ल्याउँदछन् जसको क्लासिकल अनि ट्रेडिसनल एसियन परफर्मिङ आर्टमा डाइभर्स ब्याकग्राउन्ड रहेको छ। यसै कारण उनको काममा विविध रंगहरू देख्न पाइन्छ। इन्डोनेसिया, थाइल्याण्ड, मलेसिया अनि जापान परफर्मर्स जावा नृत्य, बाली नृत्य, थाई नृत्यको माध्यमद्वारा यसलाई अझ आकर्षक बनाइदिन्छन्। मुख्य कुरा यो छ कि यसमा प्रत्येक परफर्मरले आफ्नै मातृभाषामा बोल्दछन् अनि कोरियोग्राफीले धेरै नै सुन्दरतापूर्वक यस विविधतालाई प्रदर्शित गर्दछ अनि म्युजिकको डाइभर्सिटीले यस प्रोडक्सनलाई अझ जीवन्त बनाइदिदछ। उनको उद्देश्य यस कुरालाई अघि ल्याउनु हो कि हाम्रो समाजमा डाइभर्सिटी अनि कोएक्जिस्टेन्सको के महत्व छ अनि शान्तिको रूप वास्तवमा कस्तो हुनु पर्दछ। यसबाहेक मैले जापानमा जुन अन्य 2 मानिसहरूसित भेट गरे उनीहरू हुन् अत्सुसी मात्सुओजी अनि केन्जी यसुजी। यी दुवै नै टिम प्रोडक्सन कम्पनीसित सम्बन्धित छन्। यस कम्पनीको सम्बन्ध रामायणको त्यस जापानिज एनिमेसन फिल्मसित छ जो 1993 मा रिलिज भएको थियो। यो प्रोजेक्ट जापानको धेरै नै प्रसिद्ध फिल्म डाइरेक्टर युगो साकोजीसित सम्बन्धित थियो। लगभग 40 वर्ष पहिले 1983 मा उनलाई सर्वप्रथम रामायणको बारेमा थाहा लागेको थियो। रामायणले उनको हृदयलाई छोयो। त्यसपछि
उनले यसबारे गम्भीरतापूर्वक रिसर्च सुरु गरे। त्यति मात्र होइन, उनले जापानी भाषामा रामायणका 10 भर्सन्स पढे अनि उनी त्यतिमै रोकिएनन्। उनले यसलाई एनिमेसनमा पनि उतार्न चाहन्थे। यसमा इन्डियन एनिमेटर्सले पनि उनलाई धेरै सहयोग गरे। उनलाई फिल्ममा देखाएका भारतीय रीतिरिवाजहरू अनि परम्पराहरूको बारेमा गाइड गरे। उनलाई बताइयो कि भारतमा मानिसहरू धोती कसरी लगाउँछन्, साडी कसरी लगाउँछन्, केश कसरी कोर्छन्, नानीहरू परिवारभित्र एक अर्कालाई कसरी मान सम्मान गर्दछन्, आशीर्वादको परम्परा के हुँदछ, बिहान उठेर आफ्नो घरको जो सिनियर छन् उनलाई प्रणाम गर्नु, उनको आशीर्वाद दिनु, यी सबै कुराहरू अब 30 वर्षपछि यो एनिमेसन फिल्म फेरि 4K मा रिमास्टर गरिरहेका छन्। यो प्रोजेक्ट चाँडै पूर्ण हुने सम्भावना छ। हामीदेखि हजारौं किलोमिटर टाढो जापानमा बसेका मानिसहरू जसले न हाम्रो भाषा जान्दछन्, जसले न हाम्रा परम्पराहरूको बारेमा त्यति जान्दछन्, उनीहरूको हाम्रो संस्कृतिका निम्ति समर्पण, यो श्रद्धा, यो आधार धेरै नै प्रशंसनीय छ। कुन हिन्दुस्तानीले यसमा गर्व नगर्ला? मेरा प्यारा देशवासी, सौवादेखि माथि उठेर समाजको सेवाको मन्त्र, सेल्फ फर सोसाइटीको मन्त्र हाम्रा संस्कारहरूका अंग हुन्। हाम्रो देशमा अनगन्ती मानिसहरूले यस मन्त्रलाई आफ्नो जीवनको ध्येय बनाएका छन्। मलाई आन्ध्र प्रदेशमा मर्कापुरमका बासिन्दा एकजना साथी राम भूपाल रेड्डीजीको बारेमा जानकारी प्राप्त भयो। तपाईलाई थाहा पाएर अचम्म हुनेछ कि राम भूपाल रेड्डीजीले रिटायरमेन्ट पछि प्राप्त हुने आफ्नो सम्पूर्ण कमाई छोरीहरूका शिक्षाका निम्ति दान गरिदिएका छन्। उनले लगभग 100 छोरीहरूका निम्ति सुकन्या समृद्धि योजनाको माध्यमद्वारा खाता खोलिदिएका छन् अनि त्यसमा आफ्नो 25 लाख भन्दा ज्यादा रुपियाँ जम्मा गरिदिएका छन्। यस्तै सेवाको एउटा अर्को उदाहरण छ यूपीमा आगराको कचौरा गाउँको। धेरै वर्षदेखि यस गाउँमा शुद्ध पानीको समस्या थियो। यसैबीच गाउँका एकजना किसान कुंवर सिंहले गाउँदेखि 6-7 किलोमिटर टाढा आफ्ना खेतमा शुद्ध पानी भेटे। यो उनका निम्ति धेरै खुसीको कुरो थियो। उनले सोचे कि किन यस पानीद्वारा बाँकी सबै गाउँवासीहरूको पनि सेवा नगर्ने। तर खेतदेखि गाउँसम्म पानी लगेर जानका निम्ति 30-32 लाख रुपियाँ चाहिन्थ्यो। केही समयपछि कुंवर सिंहको कान्छा भाइ श्याम सिंह सेनाबाट रिटायर भएर गाउँ आए। तब उनलाई यो कुरा थाहा लाग्यो। उनले रिटायरमेन्टमा प्राप्त गरेको आफ्ना सम्पूर्ण धनराशि यस कामका निम्ति सुम्पिदिए अनि खेतमा गाउँवासीका निम्ति शुद्ध पानी पुर्याइदिए। यदि लगन छ भने, आफ्नो कर्तव्यप्रति गम्भीरता छ भने, एउटै व्यक्तिले पनि कसरी सम्पूर्ण समाजको भविष्य बदलिन सक्छ। यो प्रयास यसैको ठूलो प्रेरणा हो। हामी कर्तव्य पथमा हिँडेर नै समाजलाई सशक्त गर्न सक्छौं, देशलाई सशक्त गर्न सक्छौं। स्वतन्त्रताको यस अमृत महोत्सवमा यही नै हाम्रो संकल्प हुन पर्दछ अनि यही हाम्रो साधना पनि हुन पर्दछ। अनि जसको एउटै बाटो छ, कर्तव्य, कर्तव्य अनि कर्तव्य। मेरा प्यारा देशवासी, आज मन की बातमा हामीले समाजसित सम्बन्धित धेरै महत्वपूर्ण विषयहरूमा चर्चा गर्यौं। तपाईहरू सबै अलग अलग विषयहरूसित सम्बन्धित महत्वपूर्ण सुझावहरू मलाई पठाउनुहुन्छ अनि त्यसैको आधारमा हाम्रो चर्चा अघि बढ्दछ। मन की बातको आगामी संस्करणका निम्ति आफ्नो सुझाव पठाउन नभुल्नुहोला। यस समय स्वतन्त्रताको अमृत महोत्सवसित सम्बन्धित जुन कार्यक्रम चलिरहेका छन्, जुन आयोजनामा तपाई सामेल भइरहनु भएको छ, त्यसको बारेमा पनि मलाई अवश्य बताउनुहोला। नमो एप अनि माई गभमा मलाई तपाईका सुझावहरूको प्रतीक्षा रहनेछ। अर्को पल्ट हामी एकचोटि फेरि भेट्नेछौं। फेरि देशवासीहरूसित सम्बन्धित यस्तै विषयहरूमा कुराहरू गर्नेछौं। तपाई आफ्नो ध्यान राख्नुहोला अनि आफ्नो छेउछाउका सबै जीव जन्तुहरूको पनि ध्यान राख्नुहोला।
गर्मीको यस मौसममा तपाई पशु पंक्षीहरूका निम्ति खाना पानी दिने आफ्नो मानवीय दायित्व पनि निभाइरहनुहोला। यो अवश्य याद राख्नुहोला। तबसम्मका निम्ति धेरै धेरै धन्यवाद।